दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग उहाँहरूको सिर्जना लेखन तथा समसामयिक साहित्यका विषयमा कुराकानी गर्छौँ। आज यसै क्रममा हामीसँग साहित्यिक कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ कवि दिव्यलक्ष्मी पोखरेल। उहाँ विशेष गरेर छन्द कवितामा कलम चलाउनुहुन्छ, बाल साहित्यमा पनि कलम चलाउनुहुन्छ। उहाँलाई आजको यस साहित्य सम्पद कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई। नमस्कार, हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई पनि नमस्कार भन्छु। यहाँ छन्द कविता लेख्नुहुन्छ? हजुर। अघि हाम्रो बाहिरको बसाइमा पनि अहिले भर्खर मैले बाल साहित्यको पुस्तक प्रकाशनमा बजारमा आउँदैछ आयो भर्खरै भन्नुभएको थियो, र यो समयमा केमा आफूलाई व्यस्त गराउँदै हुनुहुन्छ? अहिले अब गृह कार्यमै बढी त व्यस्त हुन्छ, अनि फुर्सदको बाँकी समयमा केही आदरणीय अग्रजहरूका कृतिहरू पढ्छु, अलिअलि आफू पनि लेख्छु। अहिले बाल साहित्य यो एउटा बाल काव्य असल साथी बाल काव्य प्रेसमा दिएको छु, त्यो आउँदैछ। एउटा झिलिमिली जुन तारा बाल कविता सङ्ग्रह यहाँ अहिले भर्खरै आयो, दुई तिन दिन भयो यो एउटा आएको छ। र अहिले लेख्ने क्रममा चाहिँ म आफ्नो संस्मरण लेख्दैछु। धेरै नै व्यस्त हुनुहुँदो रहेछ, अलिअलि भन्नुभयो पढ्छु भन्नुभयो, तर भन्दा भन्दै अस्ति भर्खर दुई तिन दिन अगाडि पनि एउटा बाल कविता प्रकाशन भयो, फेरि पनि अर्को आउँदैछ, र पनि फेरि संस्मरण पनि लेख्दै हुनुहुन्छ, र अरू कविता त यहाँको सिर्जना नै हो, महत्त्वपूर्ण नै हो, लेखिराख्नुहुन्छ छन्दमा कविता, यहाँ निकै व्यस्त हुनुहुन्छ, सृजनशील हुनुहुन्छ। र छन्द कवितामै लेख्न कसरी सुरु गर्नुभयो? त्यो बडो रोचक प्रसङ्ग छ भनौँ, दुःख लाग्दो प्रसङ्ग भनौँ भन्छु म त्यसलाई। 2042 साल वैशाख 10 गते विवाह भएर म घरमा आएँ। त्यसपछि त्यति बेला मैले अक्षर चिन्दिन थिएँ, बच्चामा आमाबाट सिकेर आमाले चाहिँ लुकी छिपी पहिलेकै जमानामा पनि सामा अक्षर चिन्नु भएको रहेछ। उहाँले स्वस्थानी पढ्न रामायण महाभारतका श्लोकहरू धार्मिक पुस्तकहरू पढ्नका निम्ति पनि, अनि झाँतो बिन्दी लाग्दा आमाले गुनगुनाएको सुन्थेँ श्लोकहरू, अनि आमा तपाईँले जस्तै यसरी श्लोक भन्न के गर्नुपर्छ भन्थे, मलाई त्यो राम्रो लाग्थ्यो। 10-12 वर्षकी थिएँ, अनि आमा भन्नुहुन्थ्यो अक्षर चिन्नुपर्छ छोरी, यस्तो श्लोक भन्न त भन्नुहुन्थ्यो, अनि मलाई पनि अक्षर चिनाइदिनु न त भन्दाखेरि आमा पिँदै गरेको त्यो पिठो यसरी सार्नुहुन्थ्यो र मलाई क लेखेर, मेरो चोरो हम्लाले क लेखेर देखाउनुहुन्थ्यो। त्यसै गरी पढ्न जाने अवसर चाहिँ पाइनँ मैले, स्कुल मैले विद्यालय अहिलेसम्म टेकेको छैन। त्यो कहिले धुलौटो कोरियो, कहिले ढुङ्गामा ढुङ्गैले कोरेर गरियो, त्यो सेतो लेख लेख आमाले ऊ बेलामा पनि पढ्न जान्नुहुँदो रहेछ। अनिखेर त्यो क ख चाहिँ बाङ्गो टिङ्गो, म सबै पुरै लेख्न त जान्दिनँ थिएँ, कदेखि यहाँसम्म मलाई कण्ठाग्र चाहिँ थियो बोल्न, लेख्न चाहिँ मलाई आउँदैन थियो त्यो पनि पुरै। त्यति त्यो एउटा बोकेर म 17 वर्षको उमेरमा 17 वर्ष पुगेकी थिएँ, बिहे भएर घर आएँ। आइसकेपछि आफू जन्मेको आमाको काख, आफू खेलेको आँगन, आफ्ना भाइ बहिनीहरू सबै छोडेर त्यहाँ जानुपर्दाखेरि धेरै नै न्यास्रो लाग्दो रहेछ, असाध्यै दुःख लाग्यो। अनि आफ्ना सही समाचार के गरी पठाउने त भनेर माध्यम खोज्दाखेरि, त्यतिखेर न गाडीको सुविधा थियो, न त्यो अचेलको जस्तो फोन सुविधा थियो, केही थिएन माध्यम, दुई दिनको बाटो हिँडेर जानुपर्थ्यो माइत घरबाट। अनि त्यतिखेर चाहिँ के गर्ने त भनेर छटपटिँदाखेरि चाहिँ एउटा माध्यम रहेछ, चिठीको माध्यम, म लेख्न जान्दिनँ थिएँ, कसरी त्यो व्यक्त गर्ने, कसरी पठाउने। अनि आमाले सिकाएका ती सानामा आमासँग सिकेका केही ती कख ती अक्षरहरूलाई अब स्वस्ति श्री लेख्नुपर्ने ठाउँमा स लेखो, त्यसपछि अमूर्त घरका तान हो, अनि त्यसलाई चाहिँ आफ्नै तरिकाले चिन्नु लगायो, अनि त्यसलाई चाहिँ स्वस्ति श्री भन्नु म आफ्नो तरिकाले म बुझ्छु, तर मेरो अक्षर अरूले त बुझ्ने भएनन्। त्यो तरिकाले चाहिँ अमूर्त धर्काहरू तानेर यतिवटा धर्कामा यो भावना पोखेको छु मैले भनेर आफ्नै तरिकाले चिन्नु लगाएर हप्ता 10 दिन लगाएर मैले एउटा चिठी लेखेँ,
त्यो चिट्ठी के भएछ भन्नुहोला भने रामायण महाभारतका आमाले बोलेका श्लोक मलाई केही श्लोकहरू कण्ठाग्र थिए। अनि मैले त्यो चिट्ठी लेख्ने बिहोरा खोज्दाखेरि मेरा शब्दले चाहिँ आफै त्यो ममा लय चेतना भएको भएर त्यो शब्द जोडिँदा चाहिँ छन्नमा पोखिन गएछ, एउटा श्लोकमा पोखिन गएछन् ती भावना। अनि मैले मेरो श्रीमान जनकपुरबाट आउनुभयो, त्यतिखेर पढ्न बस्नुहुन्थ्यो, अनि आएपछि मैले एउटा चिठी लेखेको छु, यो चिठी माइत पठाउनु भनेको, यो कसैले बुझ्नुहुन्न भन्ने पनि मलाई थाहा छ, लेख्न चाहिँ जान्दै रहेन छु, अनि यो सारे दिनु न भनेर भन्दाखेरि उहाँले भन्नुभयो हेर्नुभयो यसो, त्यो नबुझिने थियो त अमूर्त धर्काहरू छन् चिठी भन्छे के भने होला भन्ने लाग्यो होला, फालिदिनु भयो, अनि फेरि के सम्झनु भयो, अनि फेरि टिपेर उहाँले त्यो लु भन त के रहेछ यसमा भन्नुभयो, उहाँलाई के लागेछ त्यस्तो भन त भन्नुभयो, मलाई त यो लेखेको भन्ने त्यतिखेर त अब अहिले जस्तो थिएन, बच्चै थिएँ, मस्तिष्क पनि त आफ्नो ताजा थियो, सबै कुराहरू अडिन्थे, म एकदमै त्यतिखेर चाहिँ मैले खरर भन्दाखेरि चाहिँ एउटा श्लोक त्यो शार्दूल विकृत छन्दलाई पछ्याएर चाहिँ मेरो त्यो लय चेतनाले शब्द पक्रिँदा आफै श्लोक भनेर चाहिँ त्यो चिट्ठी एउटा त्यसरी बन्यो, अनि त्यसरी चाहिँ म प्रवेश गरेँ। पछि माइत पठाएपछि, पछि म आफू माइत गएपछि त्यो श्रीमानले सारिदिनु भयो, मैले बोलेको कुरा उहाँले सारिदिनु भयो, त्यो चिठी माइत पठाएपछि घर, अनि पछि माइत गएपछि आमाले भन्नुभयो मेरो पढ्दै नपढेको छोरी सिलोकको भाकामा यसरी चिठी लेखेको, आमा त सिलोकको प्रेमी हुनुहुन्थ्यो, कति राम्रो चिठी लेखेर पठाइछौ मेरी छोरीले भनेर भन्नुभयो। अनि अब बालकै पनि फुरुङ्गा पनि परे, अनि महत्त्व ए श्लोकलाई त सबैले माया गर्दा रहेछन्, कवितालाई त माया गर्दा रहेछन्, राख्नुपर्ने रहेछ भन्ने त्यहाँबाट चेत आएर, अनि आफ्नो भावनालाई चाहिँ त्यसरी बचाएर राख्न थालेँ। पछि काठमाडौँ आएपछि 1951 सालदेखि विभिन्न पत्र पत्रिकाको हेडलाइनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्थेँ, छोराछोरी स्कुल पठाउँथेँ, यो बाबु 3 वर्षको थियो, नानी केजीमा पढ्थे, अनि ती नचिनिकन म अक्षर चित्रलाई सार्थेँ, अनि बाबु नानीहरू स्कुलबाट आएपछि ए नानी ए बाबु मैले के लेखेँ हेर त भनेर भन्थेँ, अनि जसरी आमा बालबालिकाले आफ्ना छोराछोरीले कख सिकेको कख क लेख्न जान्दाखेरि आमा फुरुक्क पर्नुहुन्छ, रमाउनुहुन्छ, त्यसै गरी मैले कख लेख्न सिक्दा मैले चाहिँ ती अक्षरहरू एक ठाउँबाट अर्को ठाउँमा पत्रिकाका हेडलाइनहरू सारेको मेरा छोराछोरीले देख्दाखेरि बाबुले भन्थ्यो हेर्न नानी मम्मीले लेख्न सिक्नु भएछ कति राम्रो भनेर उदङ्ग रमाउँथ्यो। त्यो समय म त्यसरी चाहिँ प्रवेश गरेर, अनि त्यो सङ्घर्षै गर्दै गर्दै आएँ, औपचारिक रूपमा चाहिँ मैले सिक्न पाइनँ, अहिलेसम्म पनि म विद्यालय गएको चाहिँ छुइनँ। जो अनि 1951-52 सालबाट चाहिँ यहाँले पत्रिकाको अक्षरहरू सार्ने शब्दहरू सार्ने गर्नुभयो, बिहे पछाडि एकदमै मार्मिक छ र पनि अहिले त जति यहाँले भन्दाखेरि हामीलाई मर्मस्पर्शी भयो, तर खुसीको कुरा पनि त छ यहाँ सँगसँगै कुरा छ। एकदमै मैले थोरै केही सुनेको थिएँ कवि दिव्यलक्ष्मी पोखरेलले यसरी पछि सङ्घर्ष गरेर पत्र पत्रिका हेरेर अक्षर लेख्न सिकेर उहाँले यति राम्रो छन्दमा कविता लेख्नुहुन्छ भनेको सुनेकै भएर मैले यो प्रसङ्ग चाहिँ यहाँबाट नै आओस्, प्रेरणा हुन्छ नि त हाम्रा साना भाइ बहिनीदेखि लिएर होइन लेख्न रुचि भएका स्रष्टाहरूलाई पनि प्रेरणा हुन्छ, यसरी त सकिँदो रहेछ, अथवा आफूमा भएको प्रतिभा त स्वस्फूर्त रूपमा आउँदो रहेछ नि त, देखिँदो रहेछ नि त, त्यसलाई चाहिँ यहाँले मेहनत गरेर निरन्तरता दिनुभयो र यहाँसम्म आउनुभयो र अहिले 3 वटा कविताका कृतिहरू प्रकाशित गर्नुभएको छ छन्दमा र अझै पनि बाल साहित्य संस्मरण लेखिराख्नु भएको छ, यति धेरै क्रियाशील राख्नु भएको छ, एकदम धेरै परिवर्तन आयो नि त यहाँको जीवनमा त, साह्रै यो चाहिँ प्रेरणादायी नै छ एकदमै, जति चाहिँ अहिले भन्दा यहाँलाई भन्दा सम्झिँदा विगतलाई सम्झदा दुःख लाग्छ, तैपनि यो त खुसीको छेड हो भइराखेको छ, यहाँले त्यति कोसिस नगर्नु भएको भए त्यति गर्न सक्छु भनेर इख नलिनु भएको भए त अहिले यहाँ यस ठाउँमा आइपुग्नु हुन्थेन, र यहाँले दुइटै उत्तर दिनुभयो, एकदमै कसरी लाग्नुभयो भन्ने पनि आयो यहाँ, यसरी लागे भन्नुभयो र छन्दमा नै कसरी लाग्नुभयो भन्दा पनि एउटा घरको वातावरणले आमाले श्लोक भन्ने देखेर त्यो लय चेतनाले आफ्नै लयात्मक रूपमा आफ्नो प्रतिभा चाहिँ 81 प्रस्फुटन भएर आयो, पछि बुझ्दै जाँदाखेरि चाहिँ बल्ल सिक्न थालियो, अनि अझ अहिले पनि सिक्दैछु। कुन कुन छन्दमा विशेष गरेर कतिवटा छन्दमा कविता रच्नुहुन्छ? म शार्दूल विकृति छन्द त्यतिखेर नजानेरै त्यसैमा प्रवेश गर्नेछु, त्यो चाहिँ मलाई रुचि पनि लाग्छ एकदम, शार्दूल विकृति छन्दमा मन्दाक्रान्त छन्द अनि वसन्त तिलका इन्द्र बज्रा उपेन्द्र बज्रा मालिनी लगायतका केही 8-10 वटा छन्दहरूमा चाहिँ चलाउँछु कलम।
एकदमै अहिले चाहिँ नयाँ पुस्ताहरूले छन्दलाई अलि त्यति छोड्दै आएका पनि छन्, त्यति रुचि पनि राख्दैनन्, र यहाँले सक्रिय रूपमा चाहिँ छन्दमा यसरी अझ पछि सिकेर पढेर होइन लेख्दै हुनुहुन्छ, एकदम राम्रो गरिराख्नु भएको छ, र यसले चाहिँ नयाँ पुस्तालाई सिक्ने स्रष्टाहरूलाई चाहिँ प्रेरणा दिइराखोस् भन्छु म। हजुर, र यहाँको एउटा छन्द कविता सुनाउन हामी। हस्, म यो किताबभन्दा फाल्टु एउटा बालबालिकालाई सम्झेर कोरेको रचना हो यो। भाषा मा त्रुटि यदि छन् भने मेरा गुरुजनहरूले मलाई क्षमा गरिदिनुहुनेछ, म सिक्दैछु, मैले केही यसमा त्रुटिहरू पनि छन् कि। यसको शीर्षक राखेकी छु बालक, शार्दूल विकृत छन्दलाई पछ्याएको छ यसले। माया गर्छु किताबको मत सधैँ पढ्दा रमाइकन, खेल नै पर्दछ खेल्छु आँगनभरि मेरो छ बालपन। अहिले मात्र म एक सानो बिरुवा हुर्कन्छु माया गरे, चढ्दै उच्च हिमाल टेक्छु चुचुरा चुम्ने छु तारा भरे। बोकेको सपना छु यो मनभरि आकाश निलो छुने, सोचेको छु पढेर ज्ञान बटुली संसार चम्काउने। चाल्दै भर्खर पाइला वरिपरि हिँड्दैछु ताते गरे, पाएँ बढेन भने म विश्वभर नै फैलिन्छु बास्ना छरे। मान्छे भई व्यवहार गरिन म सकुँ सती प्रेरणा भरिदिनु, उम्रोस् ज्ञान दया विवेकमा भरि आलोक यही छरिदिनु। छन् क्यान भाषा भरि कुची रङहरू मेरै कला होइन र, त्यागी स्वार्थ र लोभ बुद्ध भनिने निष्ठा ममा छैन र। अब एक पंक्ति पढ्छु। माटो सक्दछ बन्न वर्तन कुमा लेको कला माढली, अर्का निम्ति प्रकाश छर छर स्वयं निक्रन्छ बत्ती बली। खर्ची वर्गत बुद्धि बन्न भ्रिकुटी छेकेर छेकिन्छ र, के आफ्नै श्रम शिल्पले अरनीको मैले बने हुन्न र, के आफ्नै श्रम शिल्पले अरनीको मैले बने हुन्न र, मैले बने हुन्न र। धन्यवाद। राम्रो स्वरमा, मिठो स्वरमा गाउनुभयो। यहाँले बाल साहित्यमा पनि रचना गर्नुहुन्छ? हजुर, कवितामै कलम चलाउनुहुन्छ? हजुर, बाल कथातिर त लेख जानु भएको छैन? कथा पनि मैले एउटा दुइटा लेखेकी छु, औपचारिक रूपमा छपाएकी नै छुइनँ। केही पत्र पत्रिकाहरूमा, भानु पत्रिकामा मैले पठाएको थिएँ, छापियो छापिएन त थाहा छैन। अलिअलि त्यतापट्टि पनि रहर लाग्छ कहिलेकाहीँ कोर्न, हजुरहरूले लेख्नुहुन्छ पढ्छु कहिलेकाहीँ, रहर लाग्छ देख्छु, यसो कोर्छु। हजुर, अब फेरि तपाईँ संस्मरण लेख्दै हुनुहुन्छ? हजुर। यो कस्तो विषयमा संस्मरण लेख्दै हुनुहुन्छ? संस्मरण चाहिँ आफ्नै जीवनको विषय, एउटा जीवनको किताब लेख्दैछु म। जति यो जीवन चाहिँ एउटा किताब रहेछ, पढेर कहिले नसकिने, जन्मेर जान्ने भएदेखिबाट त्यसलाई पढेको पढै गर्दाखेरि आजसम्म पढेर सकिएको छैन, अब उता कति पढ्नुपर्ने हो। तिनै आफूले पढेका कुरा, जीवनका कुरालाई आफ्ना भोगाई, आफ्ना उकाली ओह्राली, भन्ज्याङ चौतारी, दुःख सुख, हाँसो आँसु, त्यसैमा मिश्रित छ त्यो। अहिलेसम्मको यहाँले आफूले भोगेका जीवनका मिठा तिता मिठा संस्मरणहरूलाई समेट्दै हुनुहुन्छ? हजुर। कहिले पढ्न पाउँछन् पाठकहरूले? अब त्यो मैले लगभग खाका तयार गरिसकेको छु। धेरै पटक पिरो लिएँ आफ्नै जीवन
भोगेर को भोगिराखेको जीवन पछाडी फर्केर हेर्दाखेरि त्यही लेखिरहँदाखेरि कहिलेकाहीँ दिक्क लागेर एकपल्ट त्यो लेखिसकेको पनि मैले रद्द गरेको टोकरीमा फालेँ। मलाई मन लागेन, आ यो लेख्दिन सक्दिनँ भनेर फालेँ। फेरि केही साथीहरूले तपाईँको संस्मरण चाहिँ यो छन्दमा कविता पढ्न नजान्ने साथीहरूले पनि तपाईँको संस्मरण चाहिँ लेख्नुहोस् है, तपाईँको संस्मरण लेखिसकेपछि चाहिँ हामीलाई भन्नुहोस् है, पढ्न दिनुहोस् है, तपाईँको जीवन हामी पढ्नुपर्छ, हामीले पढ्न पाउनुपर्छ भन्नुहुन्छ। त्यसले गर्दा पनि मलाई फेरि त्यो लेख्ने प्रेरणा दियो र फेरि मैले दोस्रो खाका तयार गरेकी छु। त्यसलाई अब अलिकति पाठकीय बनाउन अलिकति उ गर्नलाई चाहिँ अलिकति मेहनत गर्नुपर्छ, गर्दैछु। पक्कै पनि यहाँको त्यो संस्मरणले प्रेरणादायी भूमिका नै खेल्छ होला भन्ने मलाई लाग्छ, किनभने तपाईँले आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको छ छन्द कवितामा र छुट्टै एउटा पृष्ठभूमिबाट पनि तपाईँ उठेर आउनुभएको छ, त्यसले पक्कै पनि प्रेरणा त दिन्छ नै। आशा गर्नु यसलाई चाहिँ यहाँले सक्दो चाँडै नै पाठक सामु ल्याउनुहोस्, शुभकामना मेरो पनि। यसको निम्ति यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यो यति भनिदिँदाखेरि यो सानो हुतीले पनि मेरो कलममा धेरै धेरै ऊर्जा थपिन्छ। म भरे गएर ती पाना पल्टाउन मलाई ऊर्जा मिल्छ, गर्न सक्छु। एकदमै एकदमै गर्नु होला, गर्नुपर्छ निरन्तर रूपमा। यहाँसम्म त आउनुभएकै छ, अझै निरन्तर लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। अहिलेको तपाईँ कार्यक्रमहरूमा कतिको जानुहुन्छ, अहिले यो कविताकै कुरा गरौँ, छन्द कविताको माहौल कस्तो देख्नुहुन्छ तपाईँले आफैले हेर्दाखेरि? छन्द कविताको माहौल मलाई लाग्छ अहिले एक प्रकारको बाढी आएको छ, र त्यो बाढी आउनु स्वाभाविक पनि हो, राम्रो पनि हो भन्छु, ठान्छु म। किनभने बाढी जस्तै अब दसवटा विद्यार्थीमा पहिलो दोस्रो तेस्रो छानिनु र 200 विद्यार्थीमा पहिलो दोस्रो तेस्रो हुनुमा धेरै अन्तर हुन्छ, त्यसैले धेरैबाट छनौट हुनु उत्कृष्ट नै छानिन्छन् जस्तो मलाई लाग्छ। त्यसमा छानिएका पनि अलि धेरै छानिएलान्, अलि राम्रा छानिएलान्, त्यो आएको बाढीबाट फिल्टर गरेर नराम्रोलाई चाहिँ फ्यालेर राम्रोलाई चाहिँ जगर्ना गर्न तिर साहित्यलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर लागिपर्ने आदरणीय व्यक्तित्वहरू पनि लागिरहनु भएको छ। त्यसले पनि केही आशा जगाएको छ, राम्रो हुन्छ छन्दमा पनि। अहिले सानसाना भाइ बहिनीहरू हाम्रा छोराछोरी सरहकाले पनि राम्रो मिठो कोकिल कण्ठमा राम्रा शब्दहरू छन्दमा लेखेर उहाँहरूले बोल्नुभएको देख्दाखेरि केही केही कविताहरू उहाँहरूको सुन्दाखेरि आहा उहाँले लेख्नुभन्दा अगाडि मैले लेख्न पाएको हुन्थ्यो नि यो कविता भने जस्तो पनि भाइ बहिनीहरू आउनु भएको छ। म आशावादी छु, आशा लाग्दो छ जे होस् अहिले हजुर छन्द कविताको माहौल पनि भनौँ न छ, त्यसमा लागिरहनु पनि भएको छ हजुर। अग्रजहरू अग्रजहरूको भूमिका पनि महत्त्वपूर्ण नै छ, केही गतिविधिहरू पनि अहिले मैले निहाले पनि राखेको छु, जस्तै छन्द तरङ्ग लगायतका कार्यक्रमहरूले पनि निरन्तरता पाइराखेका छन्। र अरू पनि यहाँले भने जस्तै 10-8 वर्ष पहिलाभन्दा अलिकति फरक भएको हो कि त? हो हो, अलिकति चेतनामूलक। पहिले सिलोक गाउनका लागि मात्रै गाइन्थ्यो भने अहिले विषयवस्तुको छनौट, अलिकति चेतना, अलिकति पढे लेखेका विद्यार्थीहरूमा पनि विषयवस्तुको छनौट, अनि कवितामा बोल्न सकिँदैन, कवितामा आफूले चाहेका कुरा भन्न सकिँदैन भन्ने कुराहरू चाहिँ व्यापक रूपमा चाहिँ कवितामा भन्न सकिन्छ भन्ने उदाहरण बनेर आएको छ। एकदमै एकदमै थोरै मात्रै भन्न सकिन्छ भन्ने जुन थियो होइन, आख्यानबाट नै जानुपर्छ भन्ने जुन थियो, अहिले कवितामा पनि व्यापक रूपमा चाहिँ सबै कुराहरू आएका छन्, आएका छन्, भन्न सकिन्छ, आफूले भन्न मन लागेका कुराहरू चाहिँ कवितामा भन्न सकिन्छ भन्ने कुरो चाहिँ अहिले उदाहरण बनेको छ, बन्दै गएको छ, यहाँले त्यस्तै देखिराख्नु भएको छ, पाइराख्नु भएको छ। हजुर त्यस्तै छ। कुराकानीको क्रमलाई जोडाउँला, हामी फेरि एउटा कविता सुनौँ यहाँको, आज विशेष गरेरै छन्द कवितै हाम्रा दर्शकहरूले सुन्न पाउनुहुन्छ। हस् म यो एउटा अहिले भर्खरै अस्ति लोकार्पण भयो यो मातृवन्दना लघुकाव्य, यसैबाट एउटा कविता बोल्छु। यो चाहिँ अनुष्टुप छन्दलाई पछ्याएको छ यसले। आमासँग जोडिएर जन्मिएका सिर्जना हुने म यही कविता भन्छु। पल्टेर ओसमा आफो बचरो काखमालिन, पियाइन् दुधका धारा सधैँ नै ममता दिन, गरिन्थ्यो जिन्दगी सारा
संतान निम्ति अर्पण आज संततिले बिरसे आमा को ममता किन दुखेर जननी काती आंसु तप झरे पछि आफ्नै संतान को हेला बनी आमा मरे पछि के काम पिन्न को दान के गरिनु जल तर्पण जिउँदैमा जननी लाई सकेको गर अर्पण आमा भुलेर ती देउता खोज्दै भौतारिने हरु आफ्नै परत्रका निम्ति द्रव्य दान दिने हरु गर्छौ दर्शन देवी को पस्रेर कुन द्वारमा हेर विवेक का साथ आमा का अनुहारमा आमा को स्नेह बिर्सेर लत्याई उनकै सिर भोक प्यासै उनीलाई फालेर घर बाहिर थाल्दछौ कसका निम्ति नाम दाम कमाउन सक्छौ ए कसरी आमा रुवाएर रमाउन आमा को माथ टेकेर जुन तारा छुनेहरु धर्म का नाम मा मूर्ति पुजेर दौड़नेहरु खोज्छौ के स्वर्ग को ज्योति आमा नै नरहे पछि सेवा गरेर आमा को श्रद्धाले गर आरती सेवा गरेर आमा को श्रद्धाले गर आरती धन्यवाद एकदम मिठो वाचन गर्नुभयो रे एकदम प्रष्ट वाचन पनि गर्नुभयो लयमा पनि धन्यवाद यति मिठो सबै या हाम्रा अहिले जुन आमा को आमा बाबुलाई चाहिँ अलिकति यो अहिलेका पुस्ताहरुको नजर चाहिँ ज्यादै कोपरिने एकदमै लगेर वृद्ध आश्रममा फाल्दिने आफू चाहिँ कमाउन भनेर चाहिँ विदेश जाने बरु कमाएको पठाएर पनि बाहिर आमा बाबुलाई बाहिर राख्ने यी घरैमा पनि आमा त्याग्छस् भने म बस्छु भन्ने खालका यस्ता सुन्दाखेरि मन कोपरिएर अनि ईश्वरजना जन्मेको सन्दर्भमा हामीले सिकाउनु पर्छ यो नैतिक सन्देश पनि हुन जान्छ यो हाम्रा सन्तानहरूको लागि एकदमै तपाईँ छन्दमा लेख्न गाह्रो छ भन्नेहरूलाई के भनिदिनुहुन्छ होइन छन्दमा लेख्नलाई एउटा कुरो के रहेछ भने छन्दमा लेख्ने मान्छेलाई लय चेतना चाहिँ हुनै पर्दो रहेछ पहिला लय चेतना भएपछि आफूले चाहेको विषयवस्तुलाई रोजेर चाहिँ त्यो लयमा शब्दहरू जोडिँदा आफै पनि छन्द बन्न जाँदो रहेछ कति र गाह्रो त अलिकति गाह्रै हुन्छ अप्ठ्यारै हुन्छ सरल र आफूले भन्न खोजेका कुरा कथा अब त्यो कथाको पाटो अर्कै छ सरस्वती लेखेर चाहिँ आफ्ना कुराहरू उजागर गर्नुभन्दा त्यहाँ अब उता छन्द बनायो भने व्याकरण बिग्रेला उता शब्दको पनि ख्याल भाषाको पनि ख्याल गर्नु पर्यो हरेक कुराहरू हुन्छन् अप्ठ्यारै छ छन्द चाहिँ म त्यति त्यो छन्दको विषयमा अब यो भाषाको विषयमा विज्ञ मान्छे त म होइन मेरो आदरणीय गुरुहरूको अगाडि मैले के बोलौँ र पनि चाहँदा लेख्न त सकिन्छ सजिलै हुन्छ अलिकति मेहनत यहाँले त एकदम कठिनताका साथ सङ्घर्ष गरेरै मेहनत गरेरै उक्लिनु भयो नि त आउनुभयो अहिले त सजिलो सहज हुन्छ नि त यहाँलाई लेख्न सर लेखिहाल्नुहुन्छ नि पहिला भन्दा अहिले लेख्छु अहिले लेख्छु अहिले पनि कतिपय अब भाषिक रूपमा चाहिँ अब मेरो चाहिँ अल्प ज्ञान भनौँ मैले अब स्वाध्ययनले चाहिँ आर्जन गरेको ज्ञान हो यो कुनै गुरुलाई अगाडि राखेर कुनै गुरुले सिकाएको ज्ञान थियो भने त्यो चाहिँ एउटा स्मृतिमा चाहिँ रहिरहने अगाडि गुरुको गुरुलाई त माता पिता भन्दा पनि माथि राखेर अब आमा बुवाले चाहिँ माता पिताले चाहिँ घर बाट चाहिँ स्कुलसम्म पुर्याउने चाहिँ बाटो देखाउनुहुन्छ भने गुरुले विश्व देखाउनुहुन्छ सत गुरु चाहिन्छ त्यही भनेर भनिन्छ अनि गुरु बिनाको ज्ञान अलिकति अल्प ज्ञान नै हुन्छ भन्छु म र पनि अहिले गुरुहरूले भन्नुहुन्छ यसरी आउनुभएको उहाँ भनेर चाहिँ
भनेर आदरणीय अग्रजहरूले चाहिँ मलाई सपोर्ट गरेर चाहिँ समाजसम्म चिनाउनु पनि भएको छ र मेरा त्रुटिहरूलाई चाहिँ औलाइदिनुहुन्छ यहाँनिर यस्तो त्यहाँ त्यस्तो यो यसरी जानुपर्छ यहाँ भाषामा त्रुटि भयो यहाँ छन्दमा त्रुटि भयो यसरी भनिदिनुहुन्छ उहाँहरूले भनिदिएको त्यो कुरा नै मेरो लागि चाहिँ सफलताको खुड्किलाहरू बन्दै जानेछन् भन्ने मैले चाहिँ आशा राख्छु र उहाँहरूले दिएका सुझाव सल्लाहलाई पनि ग्रहण गर्ने गरेको छु र एउटा कुरा के भन्छु भने यो विभिन्न पत्र पत्रिकाहरू भए तपाईँहरूले चलाए जस्ता यस्ता सृजनशील कार्यक्रमहरू भए विभिन्न गोष्ठीहरूमा हुने सृजनशील कार्यक्रमहरू भए विशिष्ट विद्वानहरूका चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू भए मेरो परिवारजन आफन्तजन आदरणीय विद्वान पाठकहरू र आदरणीय अग्रजहरू मेरा गुरुजन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मेरा गुरु भनेर मलाई हौसला प्रेरणा दिइ नै रहनुभयो र उहाँहरूको आशीर्वाद उहाँको स्नेह सद्भाव सधैँ नै पाइराख्न सकौँ भन्ने चाहिँ समग्रमा मैले सोधेको थिएँ. ठिक छ, यहाँले यसरी गुरुको आशीर्वादले अथवा सबैको प्रेरणाले चाहिँ म अगाडि बढेँ. गाह्रै भए तापनि निरन्तरता दिएर दिइरहेको छु भन्नुभयो. दिन पनि सकिन्छ हजुर. पूर्ण त मान्छे कहिल्यै पनि पूर्ण हुँदैन. कहिले काहीँ चाहिँ कहीँ न कहीँ कमी कमजोरीहरू हुन्छ र त्यो कमी कमजोरीहरूलाई सच्याएरै अगाडि बढ्ने हो. त्यसको लागि एउटा निर्देशन गरिदिने मान्छे चाहिँ चाहियो. यहाँले अब सिक्न चाहनेहरूको लागि पनि गाह्रो छ भन्नेहरूको लागि पनि गर्नुहोस् र गुरुलाई अथवा आफ्ना अग्रजहरूलाई चाहिँ देखाउनुहोस् प्रेरणा लिनुहोस् यति भन्न खोज्नुभयो. निरन्तरता दिनुपर्छ. गाह्रो चाहिँ जुनसुकै विषय पनि गाह्रो छ तर हामीले त्यसलाई सहज बनाउनु पर्छ, मेहनत गर्नुपर्छ सहज बनाउनको निम्ति. एउटा छोटो अब एउटा छन्द कविता सुनौ अनि हामी अन्तिम घडीमा छौँ. आमाकै विषयमा अब त्यो चाहिँ अलिकति विकृतिको पाटोलाई लिएर गरिएको भने एउटा आमाकै विषयमा जोडिएको सिर्जना वाचन गर्छु. बसन्त तिलका छन्दमा छ यो. आमा स्वयं सरस्वती शुभ कर्मदात्री हुन् प्रेम सागर उनी सबकी विधात्री गर्छिन् अनन्य सृजना र तटम्म फल्छन् आमा बनेर करुणा जगदप बल्छन् फक्रन्न फुल जसको करुणा न पाई मैला बहन्न जुन सागरमा नुहाई नामै सुनेर सब संकट दूर भाग्छन् आमा बिना जगतका घर शून्य लाग्छन् छाती चिरेर झरना सरी दुग्ध धार प्याएर नित्य शिशुलाई दिई सहार सन्तानकै सुख निमित्त खट्यौ धरामा रित्तो स्वयं छुकुन पुष्प चढाउ आमा धरती आकाश अनि सागर तुल्य काख तिम्रो छ उच्च हिम शैल समान माथ छन् तीर्थ तुल्य जसका अनमोल पाओ आमा सदा चरण सेवक बन्न पाऊ आमा सदा चरण सेवक बन्न पाऊ. आमाको महिमा महिमा गान गरिएको कविता सुनाउनु भयो. यहाँले हाम्रा दर्शकहरूलाई समग्र पाठकहरूलाई केही नभनी नहुने कुरा छ भने भन्न सक्नुहुन्छ? मैले के भनौँ, सिर्जनालाई माया गरिदिनुहोस्, सिर्जना पढ्ने बानी बसाल्नुहोस्, पढ्नका लागि मात्रै नपढ्नुहोस् बुझेर पढिदिनुहोस्. त्यसो भयो भने यो समाज रूपान्तरणको लागि हो हामीले कलम चलाउने पनि, यो गाउनको लागि मात्रै होइन. त्यो कुरा त्यहाँबाट तपाईँहरूले पनि विद्वान पाठकहरूले पक्कै पनि सिक्नुहुन्छ, बुझ्नुहुन्छ, साहित्यलाई माया गरिदिनुहुन्छ गरिदिनुहोस् भन्छु. र आज मलाई यो कार्यक्रममा बोलाउनु भयो, यो महत्त्वपूर्ण अवसर दिनुभयो यो लोकप्रिय कार्यक्रममा, यसका निम्ति यहाँ र यो अरणीको टेलिभिजनको सम्पूर्ण टिमलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु. र अन्त्यमा आवाजविहीन प्रतिभाहरू जो छन्
प्रतिभा छ तर प्रस्फुटन गर्न ठाउँ पाएका छैनन्। प्रतिभालाई पनि एउटा चौतारी चाहिन्छ, त्यो चौतारी अरनीले दिएको छ। यसरी नै 75 जिल्लाका स्रष्टाहरूलाई यो कार्यक्रमले समेट्न सकोस् आगामी दिनहरूमा त्यो हार्दिक कामना पनि गर्दछु। हस्, एकदम धन्यवाद, एकदम राम्रो कुरा गर्नुभयो यहाँले। मेरो आशय पनि त्यही हो, कार्यक्रमको आशय स्रष्टाहरूलाई ल्याएर दूरदराजमा रहनुभएको र पुस्तकमा पनि त्यति देखिन नपाउनु भएको स्रष्टाहरूलाई पनि मैले पालो गरेर ल्याइराखेको छु। बिस्तारै मैले सबै स्रष्टाहरूलाई यहाँ आउने वातावरण बनाउँछु, पालो दिन्छु। बाहिरका स्रष्टाहरू पनि एक दुईजनाले यहाँ समय मिलाएर आइसक्नु भएको छ, मैले भन्छु सम्पर्कमा हुनुहुन्छ भने तपाईँहरू बाहिरबाट काठमाडौँ आएको बेलामा चाहिँ मलाई सम्पर्क गर्नुहोला, हामी भेट्न सक्छौँ। यसरी नै यहाँले भने जस्तै अहिलेसम्म कोही पनि स्रष्टाहरूले यसरी भन्नुभएको थिएन, मलाई पनि एकदम खुसी लागेर मेरो एउटा मनैदेखिको भावना चाहना पनि त्यो हो। र अर्को कुरो, मैले स्वयं स्रष्टालाई यहाँ उपस्थित गराइसकेपछि मैले स्रष्टाकै मुखबाट चाहिँ उहाँका सृजनाहरू वाचन गराएर चाहिँ हाम्रा दर्शकहरूलाई श्रोताहरूलाई सुनाउने देखाउने मौका पनि प्रदान गरेको छु र केही एउटा विमर्शात्मक कार्यक्रम पनि गर्छु कहिलेकाहीँ। हजुर, आख्यानतिर अथवा लेखनतिर लाग्ने स्रष्टाहरूको कवि भन्दा बाहिरका स्रष्टाहरूसँग चाहिँ हामीले साहित्यिक विमर्श र समसामयिक साहित्यका बारेमा पनि कुरा गर्छौँ। एकदम यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभारी छु। एकदम यहाँ बोलाइदिनु भयो, यो महत्त्वपूर्ण अवसर दिनुभयो, यसका निम्ति फेरि पनि आभार। हस् त दर्शकबिन, आजको लागि कार्यक्रम साहित्य सम्पद यहीँ सकिएको छ। अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।